रेडियो रेडियो कान्तिपुर प्रहरी प्रमुख खनाल सहित एआईजीहरू पुष्कर कार्की ठूले राही र रा धीरू बस्नेतले आजबाट अवकाश पाउँदै नयाँ आईजीपी बारे सरकारले आज निर्णय गर्दै प्रतिनिधि सभा बैठक आज पनि बस्दै संसदीय रणनीति बनाउन कंग्रेस आन्तरिक छलफलमा भारतको दिल्ली विधानसभामा आम आदमी पार्टीको अग्रता त्रिभुन आर्मी शहीरक फुटबलको शीर्ष संस्थानमा उक्लियो उपाधि यात्रामा मनाङको पूर्ण विराम <स्थास्था> नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी केसु र म प्रकाश विस्तारमा नेपाल प्रहरीका महानिरीक्षक आईजीपी शर्वेन्द्र खनालले तीस वर्ष सेवा अवधिका कारण आजबाट अवकाश पाउँदै हुनुहुन्छ खनालसँगै तीन अतिरिक्त महानिरीक्षक एआईजी पुष्कर कार्की ठूले राई र धीरू बस्नेतले पनि आज अवकाश पाउँदै हुनुहुन्छ महानिरीक्षकको अवकाशसँगै सरकारले नयाँ महानिरीक्षक नियुक्ति गर्ने तयारी गरेको छ बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपरान् बस्ने मन्त्री परिषदको बैठकले प्रहरी संगठनको नयाँ नेतृत्व चयन गर्नेछ मन्त्री परिषद बैठकले डीआईजीहरू ठाकुर गेवाली र तारिणी प्रसाद लम्साल मध्ये एकजनालाई महानिरीक्षकमा नियुक्त गर्नेछ महानिरीक्षक टुङ्गो लगाउन भन्दै हिजो बसेको बैठक ठोस निर्णयमा पुग्न नसकेपछि आज पुनः बस्न लागेको हो यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कार्य सम्पादन मूल्याङ्कनमा पहिलो नम्बरमा रहेका गेवालीको नाम मन्त्री परिषद बैठकमा पेश गर्न निर्देशन दिनुभएको छ आजै बस्ने मन्त्री परिषद बैठकमा गेवालीको नाम पेश गर्न ओलीले गृहमन्त्री रामबहादुर थापा र मुख्य सचिव लोकदर्शन रेग्मियो लाई निर्देशन दिनुभएको हो गेवाली प्रदेशको प्रहरी प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ प्रमुख प्रतिपक्षी दल कंग्रेसको अवरोधका कारण संसद बैठक यसअघि तीन पटक स्थगित भइसकेको छ दिउँसो एक बजे बोलाइएको बैठकमा यसअघि नै निर्धारित कार्यसूची रहेको संघीय संसदका निमित्त महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो बैठकमा गृहमन्त्री रामबहादुर थापाले कारागार विधेयक कृषि तथा पशुपन्ची विकास मन्त्री घनश्याम भूषालले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक दुई पेश गर्ने कार्यसूची रहेको संघीय संसदका निमित्त महासचिव गोपालनाथ योगी जानकारी दिनुभयो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट स्वास्थ्य एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संघ प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक र भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेउमाङले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक दुई हजार माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने संसद सचिवालयले जनाएको छ आजको बैठकमा औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो विधेयक दुई हजार छयत्तरका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गरिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ बैठकमा कानून न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले प्रमाण दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदीले बिउ बिजन दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन दुई हजार छयत्तर पेश गर्ने कार्यसूची रहेको छ प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको संसदीय दलको कार्यसमिति बैठक अहिले बसिरहेको छ आफ्ना नेतालाई सुनियोजित ढंगले अख्तियारले मुद्दा चलाएको भन्दै सदन र सड़कमा सरकारको विरूद्धमा कड़ा रूपमा प्रस्तुत भइरहेको कंग्रेसले थप रणनीति बनाउन बैठक बोलाएको सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो यसअघिका तीनवटा सदन अवरूद्ध गरेको कंग्रेसले आजको बैठक अवरूद्ध गर्ने वा नयाँ ढंगबाट जाने भन्ने बारेमा छलफल भइरहेको कंग्रेस नेता मीन विश्वकर्माले जानकारी दिनुभयो ललिता निवास जग्गा प्रकरणमा पार्टीका नेता विजय कुमार गक्षेदार राई अख्तियारले मुद्दा चलाएपछि कंग्रेसले नियमित संसद बैठक अवरूद्ध गर्दै आएको छ नेपाल चिकित्सक संघको अध्यक्षमा लोचन कार्की निर्वाचित हुनु भएको छ लोकतान्त्रिक समूहबाट कार्की चार हजार एक सय एघार मतसहित अध्यक्षमा विजयी हुनु भएको हो उहाँका निकटतम प्रतिद्वन्दी प्रगतिशील समूहका पुष्पमणि खरेलले एक मत प्राप्त गर्नुभयो तेह्र सदस्यीय कार्य समिति रहेको चिकित्सक संघको वरिष्ठ उपाध्यक्षमा शिवप्रसाद श्रेष्ठ तीन हजार पाँच विजयी हुनुभयो उहाँका प्रतिद्वन्दी रक्षा श्रेष्ठले दुई हजार दुई सय मत प्राप्त गर्नु भएको थियो त्यस्तै उपाध्यक्षमा तीन हजार नौ सय पैंतालिस मतसहित अनिल विक्रम कार्कीले जित्नु भएको छ उहाँका प्रत्याशी रञ्जित कुमार झाले एक मत प्राप्त गर्नुभयो महासचिवमा भने बद्री रिजाल निर्वाचित हुनुभयो उहाँले दुई मत प्राप्त गर्नुभयो भने निकटतम प्रतिद्वन्दी मधुर बस्नेतले एक मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ कोषाध्यक्षमा तीन हजार दुई सय अठहत्तर मत सहित प्रकाश बुढाथोकीले जित हासिल गर्नु भएको छ उहाँका प्रत्याशी सञ्जित कुमार शाहले दुई हजार पाँच सय उना मत प्राप्त गर्नु भएको थियो कर्मचारी अभाव हुँदा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन नसकेको स्वास्थ्य बीमा बोर्डले स्वीकार गरेको छ कर्मचारी समायोजनपछि आवश्यक भन्दा आधा जनशक्तिको भरमा कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यताका कारण बीमा कार्यक्रम सबै जिल्लामा पुर्याउन नसकिएको बोर्डका कार्यकारी निर्देशक रमेश प्रसाद पोखरेलको भनाइ छ तीन वर्षभित्र मुलुकभर पुर्याउने उद्देश्यले दुई हजार बहत्तर सहितबाट सञ्चालनमा ल्याइएको स्वास्थ्य बीमा झण्डै चार वर्षको अवधिमा बल्ल एकाउन्न जिल्लामा पुगेको छ सो कार्यक्रमका लागि चालू आर्थिक वर्षमा छ अर्ब रूपियाँ बजेट विनियोजन गरिएको हो हालसम्म पच्चीस लाख बयालिस हजार एक्काइस सय छयासठी जनाको स्वास्थ्य बीमा भएको बोर्डको तथ्याङ्क छ यसै सन्दर्भमा आज हामीले पोखरेलसँग कर्मचारी अभाव मात्रै कारण हो कि अरू पनि समस्या छन् भनेर सोधेका छौं कार्यक्रमको प्रभावकारिता र अब पहुँचमा सहजीकरण गर्नको लागि अब केही हाम्रा चाहिँ सेवा प्रदाय संस्थाहरूको एउटा सेवाको गुणस्तरका कुराहरू पनि केही छन् र त्यस्तै अब हाम्रा चाहिँ केही तयारीका कुरा पनि छन् प्रणालीगत कुराहरू पनि छन् यी सबै कुराहरूले गर्दाखेरि ठ्याक्कै सोचेको जस्तो पेसमा चाहिँ उसमा चाहिँ अगाडि जाँदो रहेछ अब अहिलेको चाहिँ कस्तो भने जुन पालिकाहरूमा कार्यक्रमको विस्तार भइरहेको छ यो विस्तार गर्न चाहिँ अब अहिले चाहिँ केही हाम्रो चाहिँ कर्मचारी एउटा अभावको कारणले गर्दाखेरि पनि अलिकति हामी त्यो पछि परेको अवस्था पक्कै पनि हो र केही हाम्रो प्रिक्रुटमेन्टहरू इस्यूहरू पनि छन् तर समग्रतामा के हो त भन्दाखेरि अलिकति हाम्रो यो होलिस्टिक एउटा चाहिँ अप्रोच भएको हुनाले खालि जिल्ला विस्तारको नाममा खालि विस्तारै गर्ने हो भन्दाखेरि दुई महिनामै पनि सकिन्छ सबै होइन तर त्योसँग रिलेटेड जुन हाम्रो चाहिँ एउटा प्याकेजका जुन कुराहरू छन् त्यो त्यो सबै कुराहरू हामीले चाहिँ कम्प्लिट एउटा प्याकेज लानुपर्ने भएको हुनाले पनि कहिले काहीँ चाहिँ अलिकति यसको चाहिँ एउटा अपेक्षित उसमा चाहिँ अगाडि विस्तार हुन नसकेको अवस्था हो चालु आर्थिक वर्षभरि चाहिँ सतहत्तरैमा पुर्याउ भन्दैछ त्यो लक्ष्यमा चाहिँ अगाडि बढिरहेको छ अस्पतालहरूमा लागू भएको छ त्यही अस्पतालमा पनि प्रभावकारी रूपमा यो बिमा कार्यक्रम सञ्चालन भइरहेको छैन भन्ने गुनासो छ नि हामीसँग केही शून्यता थियो केही छँदै थिएन त्यो अवस्थामा अवस्थामा के जति अस्पतालले यसलाई सञ्चालन गरेका छन् त्यसमा केही कमी कमजोरी त अवश्य भएकै होलान् किनभने कतिपय ठाउँमा चिकित्साको पर्यावश त छैन कतिपय ठाउँमा चाहिँ अब फार्मेसीको कुरा होला ल्याएर त स्तरका कुरा होलान् यी विद्युत कुराहरू सानो मासिना कुरा त पक्कै पनि छन् तर त्यति हुँदै गर्दा पनि अब अलिकति हामीले चाहिँ सोच्नुपर्ने कुरो के हो त जुन एउटा चाहिँ हाम्रो टार्गेटेड एउटा जुन टार्गेटेड पपुलेसनले पाएका ती सकारात्मक कुराहरू उनीहरूले पाएका सेवाहरूलाई पनि हामीले गर्नु हुँदैन पक्कै एउटा चाहिँ कुरो चाहिँ के हो भन्दाखेरि एउटा जनताको एउटा अपेक्षा अनुसार अथवा स्वयं सरकारकै र स्वास्थ्य विभागकै अपेक्षा अनुसारको त्यो अनुसारको गुणस्तरीय सेवा चाहिँ स्वास्थ्य संस्थाबाट चाहिँ एउटा प्रवाह नभएको कुरा चाहिँ हो तर कुनै कुनै स्वास्थ्य संस्थाले चाहिँ निजी क्षेत्रको स्वास्थ्य संस्था भन्दा पनि राम्रो सेवा दिएको अवस्था छ सरकारी संस्थाहरूको पनि गुणस्तरमा क्रमशः सुधार हुँदै गइरहेको हो तर पनि एउटा चाहिँ अपेक्षित मात्रामा चाहिँ प्रतिफल चाहिँ अहिले पनि प्राप्त नभएको हुनाले थाहा छ तर गइरहेको भन्ने मलाई लाग्छ तपाईँहरूलाई एउटा आरोप छ आवश्यक पूर्वाधार तयारै नगरिकन यो कार्यक्रम सञ्चालन भयो र जनतालाई बुझाउन पनि चुक्नु भयो त्यसैले यो लागू हुन अलिकति समय लागेको भनिन्छ नि हो हामीले वास्तवमा सबै प्रिकन्डिसनहरू अब त्यसका पूर्वाधारहरू पूरा गरेर मात्रै यो कार्यक्रम ल्याएको भए हुन्थ्यो होला यहाँले भने जस्तै तर सबै पूर्वाधारहरू खड़ा गरेर अथवा त्यो पूरा गरेर हामी अगाडि बढौँ भन्दाखेरि सायद हामी अझै दस वर्ष यो लागू गर्न सकिँदैन त्यो कुरो पनि हुन्छ त्यसैले अहिले चाहिँ हामीले चाहिँ यो प्यारल रन अप्रोच भन्छ कि एकातिर हामीले पूर्वाधार पनि बन्दै जाने अर्कोतिर कार्यक्रम पनि विस्तार गर्दै जाने र साथसाथै अब हामीले ती प्रणालीगत सुधारहरू पनि हामीले गर्दै जानुपर्ने अवस्था पनि छ वैदेशिक रोजगारीका क्रममा हुने ठगी विरुद्ध उजुरी दिनेको संख्यामा वृद्धि भएको छ रोजगारीका क्रममा ठगी गर्ने व्यक्ति तथा संस्था विरुद्ध पछिल्लो छ महिनामा नौ सय चौरानब्बे उजुरी परेको वैदेशिक रोजगार विभागले जनाएको छ गत वर्षको सोही अवधिमा कुल नौ सय एकाउन्न मुद्दा दर्ता भएको थियो ठगी मुद्दाको उजुरी संख्या केही बढे पनि दाबी रकम भने घटेको छ चालू आर्थिक वर्षको छ महिनामा एकचालिस करोड़ सडीस लाख बहत्तर हजार दुई सय चौतिस रुपियाँ रकम सहित उजुरी परेको विभागले उल्लेख गरेको छ यो गत वर्षको सोही अवधिको तुलनामा एक करोड़ छ लाख त्रिपन्न हजार नौ सय छयासी रूपले कम हो वैदेशिक रोजगारीका क्रममा हुने ठगी विरूद्धका उजुरी दर्ताको संख्यामा वृद्धि भए पनि सो अनुसारको कारवाही भने हुन नसकेको विभागका महानिर्देशक कुमार प्रसाद दाहाल स्वीकार्नुहुन्छ एकै व्यक्ति तथा संस्था विरूद्ध परेका विभिन्न उजुरीका विभिन्न किसिमका उजुरी उप अनुगमन छानबिन लगायतका प्रक्रियागत कारणले मुद्दाको टुङ्गो लाग्न बढ़ी समय लाग्ने गरेको दाहालको भनाइ छ म्यान पावर कम्पनी सहित रोजगारीका क्रममा हुने स्वास्थ्य जाँच ट्राभल एजेन्ट लगायत सबै स्थानमा कामदार ठगिने गरेको विभागको भनाइ गत आर्थिक वर्षभरिमा आठवटा संस्थालाई कारवाही गरी जरिवाना गरिएको विभागले जनाएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग अस्ट्रेलियामा निरन्तर भइरहेको भारी वर्षाले त्यहाँ लागेको डडेलो निभाउने आशा गरिएको छ केही दिन यता भइरहेको भारी वर्षाले डडेलोबाट सबैभन्दा बढ़ी प्रभावित साउथ वेल्समा बढ़िरहेको आगो निभाउने आशा गरिएको बीबीसीले उल्लेख गरेको छ सा न्यू साउथ वेल्सको अग्नि नियन्त्रक निकायका अनुसार त्यहाँका चार स्थानमा लागेको डढेलो अनियन्त्रित ढंगले फैलिरहेको छ गत शुक्रबारबाट शुरू वर्षाले जनजीवन अस्तव्यस्त बनाएको छ तीस वर्ष भारी वर्षा भएको त्यहाँ स्थित मौसम एजेन्सीले उल्लेख गरेको छ सा। वर्षाले कयौं स्थानमा डडेलो निभाइसकेको भए पनि अझै केही स्थानमा डडेलो यथावत रहेको स्थानीय अधिकारीलाई उदृत गर्दै बीबीसीले जनाएको छ दिल्ली विधानसभा निर्वाचनमा आम आदमी पार्टी आफले भाजपालाई स्पष्ट टक्कर दिइरहेको छ प्रारम्भिक नतिजा अनुसार आम आदमी त्रिपन्न भन्दा बढ़ी सिटमा अगाडि देखिएको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन् भारतीय जनता पार्टी भाजपा सत्र सिटमा अगाडि छ दिल्ली विधानसभाका सत्तरी सिटका लागि गत शनिबार निर्वाचन भएको थियो बहुमतका लागि त्यहाँ छत्तीस सीट ल्याउनुपर्छ अब खेल प्रसंग विभागीय टोली त्रिभुवन आर्मी शहीद स्मारक डिभिजन लीग फुटबलको शीर्ष स्थानमा फर्किएको छ बाह्रौं चरणको खेलमा ब्रिगेड बोयज क्लबलाई तीन शून्यले हराउँदै आर्मीले उपाधि यात्रा बलियो बनाएको हो ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आर्मीलाई जिताउन भरत खवास विकास तामाङ र टेगबहादुर बुढा थोकीले एक एक गोल गरे खेलको पाँचौं मिनटमा कप्तान खवासको गोलबाट अग्रता बनाएको आर्मीका लागि चौवन्नौ मिनटमा तामाङले अर्को गोल थपेका थिए बुढाथोकीले गोल गरेपछि आर्मी सहज जित निकाल्न सफल बन्यो अन्ठाउन्न प्रतिशत बल पोजिसनको खेलमा आर्मीका थप दर्जन प्रयास पनि विफल भएका थिए बाह्र खेलबाट आर्मी उनातिस अङ्कमा तालिकाको शीर्ष स्थानमा पुगेको हो उपाधि होडमा रहेको मछिन्द्रको अठाइस अङ्क छ आर्मीको जितसँगै मनाङ मर्स्याङदी दुई खेल अगावै उपाधि होडबाट बाहिरिएको छ खेलमा आर्मीका टेकबहादुर बुढाथोकी म्यान अफ द घोषित भए एक दिवसीय विश्वकप क्रिकेटको छनटका रूपमा रहेको लिग टू अन्तर्गत अमेरिका विरूद्धको खेलमा ओमानले विस्फोटक ब्याटिङ गरेको छ कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको अमेरिकाले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको ओमानका लागि कप्तान जेसान मसुद र आकिब इलियासले तेस्रो विकेटका लागि एक रनको साझेदारी गरेपछि ओमान उच्च स्कोर उन्मुख भएको हो ओमानले ताजा अवस्थामा एकचालिस ओभर खेल्दै दुई विकेटको नोक्सानीमा दुई रन बनाएर खेलिरहेको छ कप्तान मसूद उनानब्बे रनमा क्रिजमा रहेका छन् भने उनलाई आकिब इलियासले अस्सी रनमा साथ दिइरहेका छन् यसअघिका तीनै खेलमा जित चौथो खेलमा पनि जित निकाल्दै सिरिजका चारै खेलमा शत प्रतिशत नतिजा हात पार्ने योजनामा मैदान उत्रिएको छ खेलेका दुई खेलमा हार बेहोरेको अमेरिका भने पहिलो जितको खोजीमा रहेको छ सिरिजको अन्तिम खेलमा भोलि नेपाल र अमेरिका बीच प्रतिस्पर्धा एक बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित सूचना मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर